तपाईं एसएनजीपी परिवार जति नि आज अङ्क बसेर आइदिनु भयो तपाईंलाई हार्दिक अन्तरिखेर धन्यवाद चढाउन चाहन्छु। र मेरो भाषण सुरु गर्नुभन्दा अगाडि मलाई के आज फिल हुँदैछ भने मैले राजनीतिक मेरो इतिहास भनौँ या मैले कसरी राजनीतिक सुरु गरेको कुराहरूमा जब मैले 1994 म एसडिएफ पार्टीमा सामेल भएर एउटा योद्धाको हिसाबमा काम गरे र जब 1994 जब एसडिएफ पार्टी सरकारमा बन्यो म पनि त्यो पार्टीमा त्यो सरकारमा थिएँ एस रुम्तेक निर्वाचन क्षेत्रको कन्स्टिट्युएन्सी प्रेसिडेन्ट भनेर मलाई नियुक्त गरेको थियो। त्यसरी नै काम गर्दै जाँदाखेरि 99 चुनावमा मलाई टिकट दिन्छ भनेर त्यो टाइमको मुख्यमन्त्री श्री पवन चामलिङले भन्नुभएको थियो। ठिकै छ मैले टिकट पाएन त्यसमा मलाई दुःख मन थिएन तर मलाई कहाँ दुःख मन भयो भन्दाखेरि जब पार्टी अध्यक्षले जब मलाई टिकट दिन्छ भनेर जब भनिसक्यो दिनु सके के कारणवश दिनु सकेन भने मलाई एकपल्ट बोलाएर भनिदिएको भए हुन्थ्यो यसमा चाहिँ मेरो मन दुःख हो। किनकि म बुझ्छु पार्टी अध्यक्षको मजबुरी के कारणवश टिकट दिनु सक्नु भएन होला तर एउटा छोरा म पनि एउटा पार्टीको एउटा छोरा थियो एउटा योद्धा थिएँ नि त्यसै कारण जुन साल 1999 मैले एसडिएफ पार्टी छोडेर आज हेर्नुभयो म 20 भयो 20 त एसडिएफ पार्टी छोडेको 2019 20 पुग्यो र यो 20 अन्तरकालमा कुनै पनि मेरै साथीहरू थियो त्यहाँ मन्त्रीमण्डलमा म उहाँको नाम लिन चाहन्थिनँ कुनै दिन पनि मलाई आएर सोधेन दिले भाइ के गरेर चल्दैथ्यो के गरेर चलाउँछ के मेरो पनि छोराछोरी सानै थिए नि त्यति बेला आजभन्दा 20-25 वर्ष अगाडि त म पनि युवै थिएँ नि दुःख लाग्छ त्यो सम्झिँदाखेरि कतिसम्म कति मार्नु पर्यो र आज मैले कसरी 20 विपक्षमा बसेर यो पार्टीको जुन चाहिँ एसडिएफ पार्टीलाई किन विरोध गरेको भने मैले बारम्बार एसएनपिपीको माध्यमबाट तपाईँहरूको माध्यमबाट मैले कति मैले चेष्टा गरेँ कोसिस गरेँ कि तपाईँहरूलाई यो जुन चाहिँ पार्टी छ मुखमा राम राम बगतमा छुरी गर्ने पार्टी हो खालि हामीलाई लन्डाउने झुकाउने खाली फुटेको सरकार भन्यो गरिबको सरकार भन्यो तर कहिले पनि मैले मेरो 20 अन्तर्गतमा देखेन तर आज यो एसकेएम सरकार जब आयो र आज एसकेएम सरकारको पार्टी अध्यक्ष महोदय स्वयं श्री पिएस गोलेज्यूले मलाई मेरो दुःख देखेर मैले सङ्घर्ष गरेर देखेर उहाँलाई मलाई बोलाएर लु मिलेर काम गरौँ भनेर जुन चाहिँ निम्ताउनु भयो त्यतिखेर मेरो मुटु कति खुसी भयो भने नि त्यसको म बयान गर्न सक्दिनँ किनभने म त भुक्तभोगी थिएँ नि र देख्दैछु नि आज त्यहाँ एसडिएफ पार्टीमा त्यही बुढो गौडहरू बसिरहेको छ त्यहाँ युवाहरू जाने म देख्दैछु तिनीहरूको हालत मेरो जस्तै हुन्छ है त्यहाँ गयो भने म देख्दैछु के त्यो बुढो गौडले चौकी छोड्ने होइन त्यहाँ ओगाडाको ओगाडाकै बस्छ कि कुरा त ठुलो ठुलो गर्छ मैले भन्थेँ नि म भन्नु छोडौँ हामी हामी भन्नु थाल म भन्दा के भयो 20 फिल्टर पायो इन्डक्सन पायो मैले भन्थेँ फिल्टर लाग्यो न बाबा फिल्टर त खालि तपाईँ पानी मात्रै पिउँछ फिल्टरको पानी त तपाईँको साग सब्जी चामल त्यो कलको पानीले दुन्छ त त्यो फिल्टर दिने धनराशिले चाहिँ सेलेक्ट ट्याङ्कीमा फिल्टर लगाइदियो भने तपाईँ नहुँदा पनि फिल्टर पानी नहुन्छ नि हौ भनेको थियो त्यस्तै पारा यहाँनिर 50 दबाई फ्याक्ट्री खोलिएको छ 20 तर जनता चाहिँ दबाई किन्नु नसकेर मर्दैछ कि हामीलाई आउँछ नि के त्यो मलाई आउँछ मैले कति चाहिँ चिठी लेखेर दबाई किने तर आज म के देख्दैछु एसकेएम सरकारमा त्यो दुःख त बुझेर आज सरकै छोरा प्रभाकरले जिम्मा लिएर आज मलाई पनि हल्का भयो कति राम्रोसँग काम हुँदैछ त्यो देखेर मलाई चाहिँ पक्का हो एसकेएम पार्टी चाहिँ गरिबको पार्टी भन्ने मलाई अरे इन्डक्सन दियो हामीलाई होइन इन्डक्सन त दियो नि तर बत्तीको बिल तिर्नु लाइन नसक्दा इन्डक्सन सब मुसाले खाइदियो होइन र सत्य कुरा गर्ने मान्छे त त्यसले गर्दाखेरि अब हामी म बेसी भन्नु छैन होइन र भन्छ कि रोम वाज नट बिल्ड इन अ डे
एकै दिनमा भन्ने होइन, जब एउटा व्यक्तिले तपाईँहरूले 25 वर्ष दिन्छौँ दिनुपर्छ हाम्रो बोले सरकार 10-15 वर्ष दिउँ न के फर्क छ। किनभने भुक्तभोगी त म हो नि, म त पर चोटपोट खाएर बसेको मान्छे हो। एकपल्ट त विश्वास गर्नुहोस् मैले बोल्दाखेरि त, किन म त्यसै तपाईँहरूकोसँग ढाँटेर तपाईँहरूलाई छलफल गर्नु छैन नि, होइन। त्यसले गर्दाखेरि अरू कुरा फेरि